म नेपाली होइन, मेरो पहिचान दलित हो। यो समाजले स्वीकार्न नसक्ने छोरी हो। अरू जातमा जन्म लिए लक्ष्मी हो। पहिचान केही छैन मेरो, परिचित गराउने नाम दलित हो। जब सुनसान साँझमा मेरो बाटो छेकिन्छ, मेरो कपडा च्याति मेरो छातीमा हात राखिन्छ, मात्र 16 वर्षकी म, यो साँझमा मेरो इज्जत लुटिन्छ। जिन्दगी बल्ल सुरु भएको जस्तो लाग्थ्यो, यो साँझमा मेरो भाग्य लेखा मेटिन्छ। म रुँदै रुँदै आफ्नो घरसम्म आउँछु, आमा जोरले चिच्चाउँछिन्। बुबाले आफ्नो आँखाको आँसु आँखाभित्रै दबाउँछन्। शरीरभरिका चोट अनि योनिबाट बगेको रगत रातै थियो। तर बलात्कृत भएकी नारी सिर्फ एक नारी थियो। समाजमा आवाज उठ्छ मेरो आवाज दबाउनको लागि। समाजमा आवाज उठ्छ मेरो आवाज दबाउनको लागि। पीडित त म थिएँ, फेरि किन प्रश्न उठ्छ आज मेरै चरित्रमाथि। जब सतीदेवी चितामा जिउँदै जल्दा जति पीडा हुन्थ्यो, त्यस्तै पीडा आज मैले पाएँ। जब 3 पुरुषबाट आफू लुसिएको महसुस हुन्थ्यो, जब सतीदेवी चितामा जिउँदै जल्दा जति पीडा हुन्थ्यो, त्यस्तै पीडा आज मैले पाएँ। जब 3 पुरुषबाट आफू लुसिएको महसुस हुन्थ्यो, जिउँदै हुँदा बुझिन्छ बनाई कुमारी, ऊ भगवान हो, तर भगवान भन्दा अघि नारी हो। मलाई पनि कसैले न्याय देऊ, आफ्नो लागि बोल्न देऊ। म पनि नारी भन्दा पहिला एक मानिस हो। समाजले मलाई अलक्षिण बनायो, गर्दै नगरेको अपराधको दोषी बनायो। मेरो शरीरमा लागेको चोटको मलाई नै दोषी बनायो। उनीहरूको पानी छोए अलक्षिणले, उनीहरूले मेरो शरीर छुँदा समाजलाई नै मौन बनायो। उनीहरूको पानी छोए अलक्षिणले, उनीहरूले मेरो शरीर छुँदा समाजलाई नै मौन बनायो। शरीरको चोट त भरिँदै गयो, तर समाजले दिएको चोट कहिल्यै भरिएन। मैले जन्म लिनु अपराध रहेछ, म बोल्नु अपराध हो। म जाँदैछु यो संसारबाट, हाँसी हाँसी बिदा पाऊँ। म मरेपछि पनि श्राप दिन्छन् मलाई थाहा छ। अर्को जन्ममा छोरी होइन, मान्छे हुन पाऊँ। यो जन्ममा त आफ्नो भाग्यको दोषी रहेछु म। अर्को जन्ममा हरेक पीडित नारीलाई न्याय दिन पाऊँ। यो जन्ममा त आफ्नो भाग्यको दोषी रहेछु म। अर्को जन्ममा हरेक नारीलाई न्याय दिन पाऊँ। म जसरी कोही रुने छैन अब। छोरी शब्दले बाँधेको छ तिमीलाई पिञ्जडाभित्र, आफ्नै जन्मको कैदी बनाएर राखेको छ तिमीलाई। छोरी शब्दले बाँधेको छ तिमीलाई पिञ्जडाभित्र, आफ्नै जन्मको कैदी बनाएर राखेको छ तिमीलाई। पखेटा काटिदिएका छन् तिम्रो समाजले, सायद डराउँछन् होला तिमीदेखि, उनीहरूको छोराभन्दा माथि पुग्छौ भनी। त्यसैले नारीलाई बिना बगैँचाको माली बनाएका छन्। फुल फुल्ने छ तिम्रो बगैँचामा पनि कुनै दिन। परिवर्तन हुन्छ समाज, पलाउँछ पखेटा छोरीको पनि। तोड्ने छौ पिञ्जडालाई, उड्ने छौ चरी जस्तै। आज मेरो आवाज निस्कियो, अब निस्किन्छ आवाज हजारौँकै। फेर्ने छौ समाजको नजर तिमीले, अघि बढ्छौ आँधी र तुफान झैँ। बोल तिमीहरू, तिमीहरू दोषी छैनौ। बोल तिमीहरू दोषी छैनौ। तिम्रो आवाज थुनिन्छ भने प्रश्न गर। तिम्रो आमा नारी होइन? जन्म लियौ नारीकै काखमा, बोल्न सिक्यौ नारीकै विरोधमा। फेरिन्छ समाज, फेरिन्छ मुहार, मात्र तिमी न्यायको लागि लड्न नछाड। फेरिन्छ समाज, फेरिन्छ मुहार, मात्र तिमी न्यायको लागि लड्न नछाड।